नमस्कार। म निमा ग्याम्चो शेर्पा डिडिएफ दार्जिलिङ डेमोक्रेटिक फोरमबाट केही कुराहरू राख्न गइरहेको छु। कुरा के भने हामीले डिडिएफको भिजन कोही बारेमा एक दुईवटा कुरा राखौँ है। हामीले विशेष युवाहरूलाई सचेत सक्रिय राजनीतिकमा आएर दार्जिलिङ पहाडको भविष्यको लागि काम गर्नुपर्छ भन्ने सोच लिएर हामी कामहरू गरिरहेका छौँ। र यो सिलसिलामा हामीले अस्तिको हप्ता दार्जिलिङमा पोस्टरिङ गऱ्यौँ है, डिडिएफको केही युवाहरूको प्रश्नहरू लिएर। र आज कर्स्याङमा हाम्रो सानो एउटा भेटघाट थियो साथीहरूसित, मिटिङ कोठे बैठक है। र त्यस पश्चात हामीले कर्स्याङमा पनि हाम्रो डिडिएफको कतिवटा मागहरू लिएर हामीले पोस्टरिङ गऱ्यौँ है। नमस्कार, म हृदयलाल सन्देश आजका सचेत युवावर्गहरूलाई 21औं शताब्दीका युवावर्गहरूलाई सन्देश चाहिँ दिन आएको छु। फेरि पनि आज हामी कर्स्याङमा पोस्टरिङ गर्न लागिरहेका छौँ, पोस्टरिङ गरिरहेका छौँ। र अब अलग राज्य प्रेमी युवाहरू, सचेत युवाहरू, एडुकेटेड युवाहरू दार्जिलिङ पहाडको राजनीतिक परिवेशमा परिवर्तन गर्नुपर्छ भन्दै एउटा हामी ठोकुवा दिँदै नै युवाहरूलाई जगाउनुको निम्ति विशेष गरी आज हामी पोस्टरिङ गरिरहेका छौँ। र म्यासेज दिन चाहन्छु सबै युवाहरू चाहिँ अब यहाँ जाग्नु नै पर्छ। अब एकदमै जाग्ने समय आइसकेको छ र हामीले बनाएको नेता, एमपी, एमएलए सबैलाई प्रश्न गर्न सक्नुपर्छ। र हामीले यहाँ धेरै पोस्टरिङहरूतिर धेरै कुरा जनाएका छौँ र यहाँ पोस्टरिङतिर हामीले धेरै प्रश्नहरू गरेका छौँ। स्थायी राजनीतिक समाधान भनेको के हो? यो शब्दमा खालि हो कि वचनमा मात्रै हो कि या त यथार्थमा पनि हो? यी कुराहरूको प्रश्नहरू गरेका छौँ। हजुरले पोस्टर मार्फत नै यी सबै कुराहरू जानकारी दिनुहोस्। धन्यवाद। डिडिएफको साङ्गठनिक कामहरू पनि भइरहेको छ है। हिजो मात्र हामी एउटा बस्तीबाट निम्तो पाएर हामी त्यहाँ गएर त्यहाँ पनि हामीले डिडिएफको हाम्रो विचारहरू राख्यौँ है। उहाँहरूले एप्रिसिएट गर्नुभएको छ र चाँडै डिडिएफलाई लिएर उहाँहरूले मिटिङ गरेर कमिटी गठन गर्ने कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ। र त्यसरी नै अरू ठाउँबाट पनि मिरिकबाट, बिजनबारी, कालिम्पोङ यस्तो ठाउँबाट पनि हामीसँग सम्पर्कमा कतिपय युवाहरू आइरहेका छन्, पोख्रेबुङबाट पनि है। र डिडिएफको कार्यक्रम निरन्तर रूपमा यसरी हामी अघि लगेर जानेछौँ। र हाम्रो भविष्यको कार्यक्रमहरू के कसो हुनेछ त्यो हामी तपाईँहरूलाई जानकारी दिनेछौँ समयमा है। र डिडिएफको त्यही हाम्रो सबभन्दा ठुलो भिजन, हाम्रो मोटिभ है, हाम्रो इच्छा के भने चाहिँ दार्जिलिङ पहाडमा राजनीतिक संस्कार फर्केर आओस् है। दार्जिलिङको सबै अवस्था व्यवस्था डावाडोल भएको सबै हामीले देखिरहेको छौँ। त्यो सबै कुरामा सुधार आओस् है। र परिवर्तन के को लागि भन्ने कुरा पनि युवाहरूले बुझोस् होइन। भविष्य युवाहरूको छ। हामी चाहन्छौँ युवाहरू नै दार्जिलिङको राजनीतिकमा अघि आएर दार्जिलिङलाई मार्गदर्शन गरेर दार्जिलिङको नयाँ भविष्यको लागि काम गरोस् भन्ने हाम्रो चाहना र डिडिएफको एउटा सोच छ। धन्यवाद। नमस्ते, म लावा लेप्चा डिडिएफबाट दार्जिलिङ डेमोक्रेटिक फोरमबाट। यसरी नै हामी हिजोआज डिडिएफको तर्फबाट चारैतिर हामी चाहिँ पोस्टरिङ गरेर दार्जिलिङ, खरसाङ, नेक्स्ट विक हाम्रो तपाईँको कालिम्पोङमा छ। हाम्रो एभ्री स्याटरडे सन्डे हाम्रो यसरी नै कार्यक्रम चलि नै बस्नेछ। हामीले फ्युचरको लागि युथको भोइसलाई अगाडि ल्याउने हामीले एउटा चेष्टा गरेको छौँ। धेरै अब युथले अन्डरस्ट्यान्डिङ गरेर बसेको प्रेजेन्ट पोलिटिकल दार्जिलिङ हिल्सलाई अब हामी युवा जात नै अगाडि आएर कुछ गरौँ भन्ने हामीले एउटा ठानेका छौँ। र अगाडि बढाएर हाम्रो यो युथलाई नै फ्रन्ट फेस बनाएर हामी आफ्नो मार्गदर्शन गर्ने हामीले इच्छा गरेका छौँ। र अहिले हामी प्रेजेन्टली हामीले सुन्दैछौँ, अहिले इलेक्सनको अगाडिपट्टि यो 11 जात गोष्ठी, 6 सेड्युल भने यो सबै एउटै चिज हो। यो डिमान्ड एउटै चिज हो। तपाईँले 11 जात गोष्ठी भन्नुहुन्छ कि 6 सेड्युल भन्नु कि यो हाम्रो लङ टर्म बेनिफिट हुन्छ? यसलाई हामीलाई साह्रै बेनिफिट हुन्छ जस्तो लागेन। चाहे गोजा मोमो वानले पनि लास्टमा भन्नुभएको थियो, उहाँले पनि गोर्खाल्यान्डको माग छोडेर 11 जात गोष्ठी उता भन्दैछ तपाईँको 6 सेड्युल। के 6 सेड्युल र 11 जात गोष्ठी एउटै होइन? केले हाम्रो पहाडको
पाहाडको हाम्रो जुन चाहिँ सोचेको छौँ हामीले यसमा के फुलफिल हुन्छ मलाई त्यस्तो लाग्दैन कि पुरा यसले चाहिँ हाम्रो पाहाडको भिजनमा चाहिँ फुलफिल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। फेरि आउँछ यहाँनिर फेरि गोर्खाल्यान्डको कुरा इलेक्सनको अगाडि हेर्नुहोस् तपाईँहरूले गोर्खाल्यान्ड भनेर धेरै हामीलाई अगाडि पछाडि ठेल्दै कहाँ पुऱ्याइसक्यो अहिलेसम्म। हामी हेर्नुहोस् नियरली अबाउट गोर्खाल्यान्डको लागि हामी 40-50 वर्ष पछाडि भइसक्यौँ हामी गोर्खाल्यान्ड मागेकोले गर्दा। तपाईँहरूले के गर्नुभयो? मेरो क्वेसन तपाईँलाई युवाको क्वेसन तपाईँप्रति प्रतिनिधिप्रति तपाईँहरूले गोर्खाल्यान्डको लागि अहिलेसम्म के गर्नुभयो? कहाँ माग्नुभयो? कसलाई माग्नुभयो? यही हामी तपाईँलाई सोध्छौँ। हेर्नुहोस् तपाईँहरूले अब यो गोर्खाल्यान्ड इलेक्सनको अगाडि गोर्खाल्यान्डको मुद्दा तपाईँले नल्याउनुहोस्। यो हेर्नुहोस् यो पार्लियामेन्ट्री चिज हो। यो तपाईँले अब इलेक्सन यो एमएलएको इलेक्सनमा तपाईँले गोर्खाल्यान्डको मुद्दा नभन्नुहोस्। अब तपाईँले धेरै ढाँट्नु भयो, अब चाहिँ नढाँटिदिनुहोस् युवाहरूलाई। अब युवाहरू जागेको छ, जाग्नुपर्छ युवाहरू। अब क्वेसन गर्नु सक्नुपर्छ युवाहरूले। कति चाहिँ ढाँट्नुहुन्छ? अब फेरि आउँछ तपाईँहरूको यो हाम्रो मेम्बर अफ पार्लियामेन्ट राजु विष्टज्यूले भन्नुहुन्छ कि फेरि यो जात गोष्ठी 11 जात गोष्ठी। फेरि पनि म रिपिट गर्छु, 11 जात गोष्ठी होस् या 6 सेड्युल होस्, यसले हाम्रो जनआकाङ्क्षाको इच्छा चाहिँ पुरा गर्नु सक्दैन जस्तो मलाई लाग्छ। हामीले युवाहरूले पनि चाहेको राम्रो डेभलपमेन्ट, राम्रो म्यानेजमेन्ट होस् टाउनमा मात्रै नभएर तपाईँको रुरल एरियामा पनि होस्, म्यानेजमेन्ट राम्रो होस्। अहिले हेर्नुहोस् न तपाईँहरूको म्यानेजमेन्ट, लास्ट 40 इयर्सको म्यानेजमेन्ट हेर्नुहोस् तपाईँको सिस्टम कहाँनिर छ? तपाईँले त्यो हेर्नुहोस् न, सिस्टमलाई हेर्नुहोस् न, सिस्टम बिग्रेर कहाँ गइसक्यो? अब पनि यसरी नै तपाईँले ढाँटी बस्नुहुन्छ गोर्खाल्यान्डको मागमा। तपाईँहरूले यसरी नै तपाईँहरूले जनतालाई भोट लुटिनुहुन्छ भने चाहिँ यसमा चाहिँ हामी अब चाहिँ भोइस गर्छौँ। हाम्रो चाहिँ अब भोइस राइज हुन्छ। अब चाहिँ तपाईँले नढाँटिदिनुहोस्, अब बेसी ढाँटिदिनु भयो। अब हेर्नुहोस् अब अझै पनि हामी 40 वर्ष अलरेडी हामीले बिताइसकेको छौँ, 86-87देखिको लिएर अन्टिल टुडेसम्म। तर हेर्नुहोस् अब भोलिको दिन पनि छ, हामीले आफ्नो फ्युचर त आफै ब्राइट बनाउनु पऱ्यो नि त। अब हेर्नुहोस् अब यसमै हामी झुन्डिरहनु त भएन नि। त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, फेरि पनि तपाईँहरूले यसरी चाहिँ हामीलाई दार्जिलिङको पाहाडलाई तपाईँहरूले त्यो धर्म लड्ने कोसिस चाहिँ नगरिदिनुहोस्। तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, एज अ तपाईँहरू गुड पोलिटिसियन, तपाईँलाई म रिक्वेस्ट गर्छु अब चाहिँ हामीलाई अँध्यारोमा नराख्नुहोस्। अब हामीलाई राम्रो म्यानेजमेन्ट चाहिन्छ, राम्रो डेभलपमेन्ट। तपाईँहरू हेर्नुहोस् के चाहिँ छ डेभलपमेन्ट भन्नुहोस्। तपाईँहरूको लु कङ्क्रिट डेभलपमेन्ट अहिलेसम्म तपाईँले के चाहिँ गर्नु भएको छ? तपाईँले डेभलपमेन्ट भन्नुहुन्छ। आजको दिनमा तपाईँले डेभलपमेन्ट हेर्नुहोस्, डेभलपमेन्ट कहाँ चाहिँ छ? के डेभलपमेन्ट गर्नुभयो तपाईँ? हाइवेको कन्डिसन हेर्नुहोस् तपाईँहरूले, पानीको प्रोजेक्ट हेर्नुहोस् तपाईँहरूले, गार्बेज म्यानेजमेन्ट सिस्टम छैन यहाँनिर तपाईँहरूको। तपाईँले के चाहिँ गर्नु हुँदैछ हेर्नुहोस् त। तपाईँहरू आफै हेर्नुहोस्, चौकीमा तपाईँहरू बस्नुहुन्छ नि। तपाईँलाई हाम्रो युवाकोबाट रिक्वेस्ट छ, अब यो कुरा चाहिँ सोच्ने विचार आएको छ। हेर्नुहोस् अब तपाईँहरूलाई म एउटा कुरा तपाईँलाई टु बी फ्रेन्कली भनिदिन्छु, माइन्ड नगर्नुहोस्। जो पनि तपाईँहरू औतामा हुन्छ तपाईँहरूले एउटा कुरो चाहिँ तपाईँले जानिराख्नुहोस्, सोसियल इन्भाइरोमेन्ट चाहिँ तपाईँले चाहिँ सिक्नुपर्ने रहेछ भन्ने चाहिँ म तपाईँहरूलाई भन्छु। सोसियल इन्भाइरोमेन्ट तपाईँले सिक्नुपर्ने रहेछ। अब हेर्नुहोस् तपाईँहरूले गोर्खाल्यान्डको पछाडि जनतालाई लानुहुन्छ, जनता तपाईँको पछाडि पर्छ। तपाईँ कहाँसम्म चाहिँ टुङ्ग्याउनुहुन्छ गोर्खाल्यान्ड? हाम्रो गोर्खाल्यान्ड यही हुन्छ, यस्तै गतिको हुन्छ हाम्रो गोर्खाल्यान्ड? यसमा सोच्ने विचार छ। अब हामीले सोचेनौँ भने भविष्यमा हामी अझै हेर्नुहोस्, आज 40 इयर्स ब्याक छ, अझै हामी कति वर्ष ब्याक हुन्छौँ। इम्प्लोइमेन्ट हेर्नुहोस्, इम्प्लोइमेन्ट जेनेरेसन हेर्नुहोस्, इम्प्लोइमेन्ट जेनेरेसन कहाँनिर चाहिँ भएको छ? तपाईँहरू हेर्नुहोस्, युपिएससीमा हेर्नुहोस्, पब्लिक सर्भिस कमिसनमा हेर्नुहोस्, कतिजनाले हाम्रो नोकरी पाउँछ। त्यो ध्यानमा राख्ने कुरो हो। एजुकेसन सिस्टम हेर्नुहोस्, यहाँ एजुकेसन सिस्टम कस्तो भइसकेको छ? तपाईँ आरामै सोच्नुहोस्, तपाईँहरू आफ्नो औदामा हुनुहुन्छ। एजुकेसन सिस्टम हेर्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ हामीले धेरै कुरा गर्दैछौँ, हामीले सुन्दैछौँ, गर्दै आएको, हेर्दैछौँ, देख्दैछौँ, आएको छौँ। अब तपाईँहरूले हामीलाई बुझ्नु भएन भने कहिले बुझ्नुहुन्छ? अब जनताको क्वेसन र युवाको क्वेसन तपाईँहरूप्रति तपाईँहरू एन्सर दिनुपर्छ। अब हामीलाई हाम्रो हेर्नुहोस् प्रेसिडेन्ट, हाम्रो एमएलएहरू हेर्नुहोस्, 3 जना एमएलए हेर्नुहोस्, 3 जना एमएलए सुतेकै छ। अब कति चाहिँ सुत्छ? अब सुत्नु त निक्लिनु त पऱ्यो नि त। अब हेर्नुहोस् खरसाङको एमएलए उहाँ हुनुहुन्छ हाम्रो रोहित शर्माज्यू, उता हेर्नुहुन्छ हाम्रो कालिम्पोङको दिदी सरिता छेत्री। हेर्नुहोस् त दिदीहरूलाई मेरो प्रतिनिधिगणलाई एउटा रिक्वेस्ट छ तपाईँहरूलाई, हेर्नुहोस्
तपाईँहरूले अहिलेसम्म त केही गर्नु सक्नु भएको छैन, बोलिदिनु सक्नु भएको छैन। ल्याउने कुरा जुन चाहिँ हाम्रो चाहिँ लेजिस्लेटिभ एसेम्ब्लीबाट दिने हक त तपाईँ ल्याउनु सक्नु भएको छैन पाहाडमा। अब चाहिँ के ल्याउनुहुन्छ तपाईँले हामीलाई चाहिँ के को आश्वासन दिनुहुन्छ? तपाईँले भनिदिनुहोस् जनतालाई। अब जनताले तपाईँलाई क्वेसन गरेको, युवाले क्वेसन गरे तपाईँलाई, अब पनि तपाईँहरूले फेरि पनि त्यो भोटकै चक्करमै त्यो त नगरिदिनुहोस् प्लिज। अब तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् अब बेसी भयो, अब जनतालाई गोर्खाल्यान्ड बेसी भयो। अब गोर्खाल्यान्ड भन्यो एउटा दुईवटा कुरामै कि त गर्नुहोस्, कि त कङ्क्रिट डेभलपमेन्ट गर्नुहोस् न। तपाईँले टुरिज्म डेभलपमेन्ट भन्नुहुन्छ, टुरिज्म डेभलपमेन्ट तपाईँले चाहिँ के चाहिँ गर्नुभयो भन्नुहोस् त। न त तपाईँ हाइवे कन्डिसन हेर्नुहोस्, टाउनको कन्डिसन हेर्नुहोस्। अब पनि तपाईँहरूले सोच्नु भएन भने चाहिँ अब तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँले इलेक्सनको अगाडि चाहिँ तपाईँले यो गोर्खाल्यान्ड यो तपाईँहरूले अहिले भन्नु कुरा गर्नुहुँदैछ, तपाईँले 6 सेड्युल यो 11 जात गोष्ठी यो चिजले चाहिँ हाम्रो चाहिँ जनआकाङ्क्षाको चाहिँ इच्छा चाहिँ पुरा हुँदैन। हेर्नुहोस् म हृदय लामा सन्देश एउटा तरुण युवा आज दार्जिलिङ पहाडको राजनीति परिवेश र स्थितिहरूलाई यसरी देख्दा देख्दा यहाँको एउटा जुन प्रकारको राजनीतिक संस्कारहरूलाई बोक्दा बोक्दा आज म मजबुर भएर भनौँ या त एउटा चाहेर भनौँ या नाचेर भनौँ आज पहाडको राजनीतिक परिवेशमा पहिला टिक्नु आइरहेको छु। र म मेरो समस्त युवा वर्ग जति पनि न्यू भोटर्सहरू अब यो 21को इलेक्सनमा न्यू भोटर्सहरू आउने युवा वर्गहरू छ, युवती वर्गहरू छ, जति पनि न्यू जेनेरेसन्सको न्यू कन्सेप्ट लिएको मेरो साथीभाइको सर्कल युवा वर्ग युवती वर्गहरू छ, उहाँ सबैलाई म हृदय लामो सन्देशबाट रिक्वेस्ट गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। अब हामीले विगतको दिनमा धेरै झुकिसकेका छौँ। हामी माझमा ठुलो भाषण दिने नेताहरू आए, ठुला कुरा गर्ने नेताहरू आए, कसैले गोर्खाल्यान्डको सपना देखाए, कसैले 6 सेड्युलको सपना देखाए, कसैले जनजातिको सपनाहरू देखाए। यी सपनाहरूमा हामी मक्खमस्त भएर, यी सपनामा हामी विलिन भएर कहिलेसम्म जिउने, के यो सपना हाम्रो यथार्थमा आउँछ भन्दै एउटा प्रश्न गर्दै आज हामी युवाहरू दार्जिलिङ पहाडको परिवेशको राजनीतिमा पहिला टेकिसकेका छौँ र हामी टेक्नुमा मजबुर पनि भएका छौँ। विगतको दिनहरूमा जसरी नै हामीलाई गोर्खाल्यान्डको एउटा शब्दबाट गोर्खाल्यान्डको एउटा 1 पोइन्ट एजेन्डा भन्ने एउटा डिमान्डले हाम्रो हिस्टोरिकल कुराहरूले हिस्टोरिकल ब्याकग्राउन्डमा हेर्न जाउँ भने धेरै हामीले नै हाम्रै सोसाइटीभित्र हाम्रै जातिभित्र ड्यामेज पाएका छौँ, नोक्सानी पाएका छौँ, हाम्रै मान्छेहरू मरेको छ। अहिले हालैको आन्दोलनमा पनि यस्तै कुराहरू भएको छ। हामी कस्तो ठाउँमा बस्छौँ, हामी कस्तो जोनमा बस्छौँ, हाम्रो यहाँको जियो लोकेसन कस्तो छ, यो कुराहरू हामी आउने समयतिर अझै जनाउँदै आउनेछौँ। यो कुराहरू छ। र अर्को कुरा यहाँहरूसित म यो कुरा गर्दै DDF दार्जिलिङ डेमोक्रेटिक फोरम, वाट इज दार्जिलिङ डेमोक्रेटिक फोरम भन्ने पनि बताउन चाहन्छु। दार्जिलिङ डेमोक्रेटिक फोरम एउटा युवाहरूको प्लेटफर्म हो, युवा वर्ग युवती वर्गहरूको अहिलेको यो तरुण न्यू जेनेरेसनलाई एउटा प्लेटफर्म दिने एउटा मञ्च हो। यो मञ्चमा आएर जसले पनि प्रश्न राख्न सकोस्। जुन प्रकारको दार्जिलिङ पहाडको राजनीतिमा एउटा कुसंस्कार, यहाँ विरोधीले बोल्नु नपाउने, अन्य अपोज गर्नु नपाउने, प्रश्न राख्नु नपाउने, जुन प्रकारको यो कुसंस्कारहरूमा परिवर्तन हुनैपर्छ भन्ने एउटा हामीले ठोक्का लगाएर हामी यो दार्जिलिङ डेमोक्रेटिक फोरममा जन्माएका छौँ। र दार्जिलिङ डेमोक्रेटिक फोरमको धेरै मुद्दाहरू छन् यहाँको विषयमा लिएर। जस्तै हाम्रो अगाडिको हाम्रो दाजुहरूले आफ्नो वक्तव्यमा आफ्नो कुराहरू राखिसक्नुभएको छ। भारतवर्ष स्वतन्त्र भएर बितेका यतिका साल हुँदा पनि आजसम्म हामीले उन्मुक्तिको सास फेर्न नपाउनु चाहिँ के कस्तो बाधाहरू छन्। अब म यहाँको बुद्धिजीवीहरूलाई यो निवेदन गर्न चाहन्छु कि यो कुराहरू बुझोस्। हामीले अफिसियल रिकर्डमा 1200 शहीद गनाउँदाखेरि महामहिम सुभाष घिसिङज्यूको पालोमा, हालैको आन्दोलन हाम्रो विमल गुरुङज्यूको पालोमा, र यस्तो हामीले गुमाउँदा पनि हामीले न्याय नपाउनु चाहिँ के को हो, यसमा के कुरा लुकेको छ, यस्तो कुराहरूमा चासो दियोस् हाम्रो यहाँका पहाडको बुद्धिजीवीहरूले, नेताहरूले। र आउने यहाँ जहिले पनि हामीले अगाडिबाट नै भन्दै आइरहेका छौँ, कुनै पनि कुरा हुँदाखेरि चाहे म्युनिसिपालिटी इलेक्सन होस् या GTA इलेक्सन होस्, जुनै कुनै कुरा हुँदाखेरि यहाँ गोर्खाल्यान्डकै शब्द लगाएर यहाँको जनतालाई भावनात्मक बनाएर
भावनामा डुबाएर भात मासु बाँडेर रक्सी बाँडेर जुन प्रकारको एउटा कुसंस्कार राजनीतिको यहाँ स्थापना गरेको छ, यी राजनीतिलाई हामी युवावर्ग पक्का मेटाउँछौँ। हामीलाई सत्ता प्यारो छैन, भोलिको दिन हामी सत्तामा हुन्छौँ भनेर हामी आएका होइनौँ, तर भोलिको दिनमा यहाँ राजनीतिक पहाडको राजनीतिक परिवेशमा परिवर्तन होस् भन्ने एउटा चाहना बोकेर आएका छौँ। हाम्रो यो चाहना हामी जसरी पनि पुरा गर्नेछौँ। एउटा यो कुरा। अर्को कुरा हामी के भन्छौँ भने दार्जिलिङ हामी क्विन अफ हिल भनेर चिन्छौँ बुझिन्छौँ होइन। दार्जिलिङ आज क्विन अफ हिल भनेर यहाँको टुरिज्मले दार्जिलिङ फेमस छ। आज टुरिज्मले प्रसिद्ध भएको यो पहाड, यो हाम्रो भूमि, यो हाम्रो जगत, यसको गतिविधि तपाईँहरूले देखिरहनु भएको छ। म्युनिसिपालिटीले मान्छेहरूले आफ्नो आफ्नो वार्डबाट मैला ड्रप गर्ने ठाउँ छैन। हजुरहरूलाई उदाहरण दिउँ भने हामी यहाँ त्यसै जाँदाखेरि यहाँ हेर्नुहोस्, रिलायन्स अगाडि मेन बजारको मेन रोडमा हरेक दिन टन टन मैलाहरू निस्किराखेको हुन्छ। यो मैलाहरू कहाँ डिकम्पोजिस हुँदैछ? यो यस्तो कुराहरू धेरै धेरै छन्। अब हालैमा भनौँ भने यहाँ हामीलाई स्वतन्त्र भएकोदेखि केही पनि डेभलप भएको जस्तो लाग्दैन। अझै पनि गाउँ ठाउँको बाटोघाटोहरू त्यस्तै नै छन्। अझै हामीले भएको कुराहरू गुमाएका छौँ। यहाँ हेर्नुहोस्, हाम्रो यो घिर्लिङहरू, आज यो कुरालाई कति पैसा लाग्यो होला यो ब्रिटिस टाइममा कन्स्ट्रक्ट गर्नेलाई। हामीले यो कुरालाई जोगाउन सक्थेनौँ। गोर्खाल्यान्ड भएन ठिकै छ, तर यहाँको सानो व्यवस्थाले यस्तो कुराहरू जोगाउन सक्थ्यो। चौरस्ताको त्यो के हेर्नुहोस्, इट्स वाट सो नेचुरल ब्युटिफुल। आज सब आर्टिफिसियल बनाइदिएको छ। त्यसैले हाम्रो डिडिएफको भिजन छ, हामीलाई मोडर्न दार्जिलिङ होइन, नयाँ दार्जिलिङ होइन, पुरानो दार्जिलिङको माया लाग्छ। हामी पुरानो दार्जिलिङको नै निर्माण गर्छौँ र यहाँ हामी राजनीतिक परिवेशमा पक्का नै पनि जुन प्रकारको एउटा कुसंस्कार चलिरहेको छ, यो संस्कारलाई मेटाउनै चाहन्छौँ।